गुमनाम कथाहरू। एक दिन मोबाइल चलाउँदै गर्दा फेसबुक नोटिफिकेसन आयो। खोलेर हेरेँ, असीम सेन्ड यु अ फ्रेन्ड रिक्वेस्ट लेखिएको थियो। अर्थात् कोही असीम नाम गरेको मान्छेले मलाई मित्रता अनुरोध गरेको थियो। मैले उसको प्रोफाइल खोलेर हेरेँ, चिनेको जस्तो लागेन, त्यसैले मैले उसको फ्रेन्ड रिक्वेस्ट डिलिट गरिदिएँ। खै मेरो मात्रै हो या त अरूको पनि यस्तै बानी हुन्छ, त्यो त मैले भन्न सक्दिनँ। तर अपरिचित मान्छेहरू फेसबुकमा साथी बनाउने अनि बोल्ने, मलाई यस्तो कुरामा खासै कुनै पनि सोख थिएन। मलाई अरूले के गर्छ, कस्तो गर्छ, के खान्छ, के लगाउँछ, यस्ता कुनै कुरामा पनि खासै वास्ता हुँदैन थियो, या भनौँ वास्तै हुँदैन थियो। अर्थात् मात्रै आफ्नो जीवन आफूसँग सम्बन्धित कुरामा म समय व्यतीत गर्ने गर्थेँ। मेरो घरको नेट बिग्रेको थियो, त्यसैले 2 दिन फेसबुक खोलेको थिइनँ। 2 दिनपछि म गार्डनमा बसेर बिहानीको चिया पिउँदै थिएँ। नेट पनि बनिसकेको थियो, त्यही भएर वाइफाई अन गरेर हेरेँ। मोबाइलमा मेसेजहरूको वर्षा हुन लाग्यो। अर्थात् 2 दिनदेखिको मेसेजहरू थुप्रिएर बसेका एकैपटक तछाड मछाड हुँदै आएका थिए। त्यो भिडमा एउटा यस्तो मेसेज थियो जुन मेसेज पठाउनेवाला को थियो मैले चिन्न सकिनँ। अनि फेरि उसको प्रोफाइल हेरेँ, उही असीम थियो। मलाई के भनौँ के गरौँ जस्तो भयो र यत्तिकै मैले सिन गरेँ अनि छाडिदिएँ। उसको मेसेज थियो, आई के छ खबर, के गर्दै हुनुहुन्छ? यस्तै मेसेजले भरिएको थियो। अनि मैले सिन गरेर छोडेको भएर होला, के हो मिस, बोल्नु हुँदैन? ओके सरी। उसले यस्तै मेसेज पठाएको थियो। एक त ऊ अन्जान मान्छे, अर्को कुरा मैले वास्ता नगर्दा पनि उसलाई मेरो यति धेरै वास्ता किन भइरहेको छ, यो सब देख्दा मलाई सोच्न मन लाग्यो अनि उसलाई चिन्न र बुझ्न मन लाग्यो। अनि अप्ठ्यारो मान्दै भए पनि उसको मेसेजको जवाफ फर्काउन लागे, अर्थात् मेसेज सेन्ड गर्न लागे। मेरो पहिलो मेसेज यस्तो थियो, सरी मैले हजुरलाई चिन्न सकिनँ अनि अपरिचित मान्छेहरूसँग बोल्ने मलाई कुनै इच्छा हुँदैन, त्यसैले मेसेजको जवाफ फर्काउन सकिनँ। के हजुरले मलाई आफ्नो परिचय दिन सक्नुहुन्छ? अर्थात् म को हो, मलाई कसरी चिन्नुभयो अनि के को लागि यो सबै मेसेज गर्दै हुनुहुन्छ, बताउन सक्नुहुन्छ? उताबाट मेसेज आयो, मैले पनि हजुरलाई चिन्दिनँ, तर अब चिन्जान गर्न मिल्छ भने गरौँ न। उसले यस्तो लेखेर पठाएको थियो, हाम्रो कुराको सुरुवात यसरी भयो। मेसेज मैले गरेँ, म रसु, मेरो घर चितवन। असीमले लेख्यो, म असीम, घर स्याङ्जा। मैले लेखेँ, हो अनि के गर्नुहुन्छ हजुर? म पढ्छु, अनि हजुर? असीमले उताबाट मेसेज गर्यो। मैले रिप्लाई गरेँ, म पनि पढ्दै हो हजुर। ऊ अहिले स्नातक अन्तिम वर्षमा अध्ययन गर्दै थियो भने म अहिले क्लास 12 मा थिएँ। असीमले फेरि मेसेज गर्यो, रसुजी थाहा छ म हजुरको एकदम ठुलो फ्यान हो नि। मैले मेसेज गरेँ, अनि फ्यान? अनि के को फ्यान? असीमले लेख्यो, हजुरको लेख एकदम मनपर्छ। म उसको पुनः आएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिन्छु। मोबाइलले असीम कनेक्टेड यु भन्दै थियो र त्यो नोटिफिकेसन देखिसकेपछि म अफ भएँ। म अफ भएपछि पनि उसले थुप्रै मेसेज गरेको रहेछ। त्यो सबै साँझ म अनलाइन आएपछि थाहा पाएँ। मेरो आफ्नो पेज थियो, फेसबुक पेज, जहाँबाट मैले पोस्टहरू गर्ने गर्थेँ। ऊ मेरो पेजमा पनि रहेछ। अझै खुसी यो कुराले लाग्यो कि उसले मेरो प्राय लेखहरू सेयर गरेको हुने रहेछ। मैले उसको मन दुखी गराउन चाहिनँ, भन्नुभन्दा पनि सकिनँ। ऊ मेरो पाठक रहेछ, उसको मन खुसी बनाउनु मेरो कर्तव्य हो जस्तै लाग्न थाल्यो। त्यसैले मैले केही पनि नसोचिकन उसँग कुरा सुरु गरेँ। उसले पठाउने हरेक मेसेजको जवाफ दिन थालेँ। रसुजी, साँच्चीकै हजुरलाई यो सब कथा र भावनाहरू लेख्न कसरी आउँछ? उसले एक दिन सोधेको थियो मलाई। मैले उत्तर दिएँ, मनले महसुस गर्छु अनि तिनै महसुस गरेका हरेक कुरा फेरि सम्झन्छु।
अनि साँच्चीकै ती कुराले मनमा हलचल ल्याउन सक्छ कि सक्दैन, त्यो कुरा विश्लेषण गरी एउटा काल्पनिक रूपमा कृति तयार पार्छु। यो सुनेर असीमले भनेको थियो, उसो भए हजुरले अरूको दुःख पीडा पनि कथा र व्यथामा उतार्न सक्नुहुन्छ हो? उसको जवाफ, म केही बेर मौन भयो उसको यो जवाफ सुनेर, किनकि मैले अरूको पीडा शब्दले देखाउन सक्छु कसरी भनौँ। फेरि यस्तो लाग्थ्यो, यही त होला कसैको पीडा शब्दको भावले बाहिर ल्याएको। केही बेर सोचे अनि मैले भने, असीमजी, मैले सक्छु पनि भन्न सक्दिनँ अनि नाइ पनि भन्न सक्दिनँ। खासमा मसँग यसको कुनै जवाफ नै थिएन, त्यसैले मैले त्यही लेखेर पठाइदिएँ। असीमले उताबाट मेसेज गर्यो, यस्तो नि हुन्छ र एउटा प्रश्नको 2वटा जवाफ। मैले लेखेँ, कुनै कुनै पीडा यस्ता हुन्छन् कि जुन शब्दले वर्णन गर्न सक्दैन, अझै भन्नुपर्दा मिल्दैन पनि। तर प्राय केही भोगाई त केही काल्पनिक कुरा समेटेर लेख्ने गर्छु मैले। ऊ झन् झन् जिज्ञासा राख्दै जान्थ्यो, म उसको जिज्ञासा मेटाउने प्रयत्न गर्थेँ। मानौँ कि म एउटा अपराधी हो अनि ऊ चाहिँ अनुसन्धान विभागले खटाएको कर्मचारी जस्तै। तर हाम्रो कुरा निरन्तर अगाडि बढ्दै गर्दा अचानक किचनमा बाँकी रहेको काम मलाई याद आयो अनि म हत्तपत्त किचनतिर लागेँ। तर उसलाई केही पनि नभनिकन म हतारमा अफ भएकी रहेछु। केही बेरमा मैले किचनको सबै काम सकेर पुनः अनलाइन आएँ। मेसेजहरू गुटुङ टुङटुङ आउन सुरु गर्यो। सुरुमा उसको मेसेज रहेछ, सिन गरेँ। थुप्रै मेसेजको अन्तिम मेसेज पढेँ, मिस कता हराउनु भएको उसले सोधेको थियो। मलाई उसले मिस मिस भनिरहेको कस्तो राम्रो लागेको थिएन, त्यसैले मैले रिप्लाईमा जवाफ दिएँ, होइन कति मिस भन्नुभएको, मेरो नाम छैन र? यही जवाफसँगै मैले सेन्ड गरिदिएँ र सेन्ड गर्ने बित्तिकै उताबाट रिप्लाई पनि आयो, सरी अब भन्दिनँ नि रसुजी। जी रे, के हो जी भनेको? म रसु हो। मैले फेरि उसलाई भने, हस् रसु। अब उसले रसु भनेर बोलायो। मैले पनि ओके भनेर स्माइलवाला इमोजी पठाइदिएँ। यस्तै यस्तै गरेर हामी बीच धेरै कुराकानी हुन थाल्यो। पहिला बोल्न मन नलाग्ने म अहिले उसैसँग धेरै बोल्न थालेँ। उमेरमा ऊ मभन्दा अलि म्याच्योर भए पनि उसले मलाई तिमी भन भनेर प्रस्ताव राख्यो। मैले पनि हस् भन्दै सहजै जवाफ दिएँ। अर्थात् म उसलाई असीम अनि ऊ मलाई रसु भनेर सम्बोधन गर्न लाग्यो। केही बेरपछि उसँग म बिदा भएँ अनि सुतेँ। थाहा छैन ऊ सुत्यो या त सुतेन। अर्को दिन बिहानीमा म अनलाइन आउन सकिनँ। दिउँसोतिर मोबाइलको नोटप्याडमा पुरानो डायरी नामक कथा टाइपिङ गर्दै थिएँ, त्यसैले म दिउँसो पनि अनलाइन आउन सकिनँ। साँझ सबै काम सकेपछि 8 बजेको थियो। त्यो बेला मैले नेट अन गरेर यसो हेरेँ। सोचेको पनि थिइनँ कि भोलि पनि उसँग कुरा हुन्छ या ऊ कुरा गर्न खोज्छ भनेर। तर नसोचे पनि उस्तै भएको थियो। उसले मलाई धेरै मेसेज पठाएको थियो। मैले उसका सबै मेसेज पढ्न थालेँ। हाई, के छ? के गर्दै हो रसु? खाना खायो? किन नबोलेको नि? रिस आएको र? सरी मैले डिस्टर्ब गरेँ है। उसका यी र यस्तै थुप्रै मेसेज देख्दा खोइ किन अजिब महसुस भयो। आखिर म अनलाइन नै थिएन त कसरी उसको मेसेज देख्नु अनि कसरी उसँग रिसाउनु? म भित्रभित्र हाँसो उठेको थियो अनि बिना गल्ती उसले सरी भन्दा मनभित्र उप्रतिको केही सोच निस्कियो अनि सम्झेँ त्यो मेरो साथी सृजनाको कुरा, जसले भनेकी थिइन् बिना गल्ती कसैले माफी माग्छ भने सम्झिनुहोस् ऊ निश्चल मनको छ अनि ऊ तिमीसँग नजिकको साथी अर्थात् तिमीसँगको केही सम्बन्धमा रहन चाहन्छ। यो कुराले तत्काल उसलाई मेसेजको रिप्लाई दिन मन लाग्यो। तर के रिप्लाई दिउँ त्यो भने मैले सोच्न सकिरहेको थिइनँ। मेरो मनले म आफैसँग प्रश्न गर्यो के भनौँ भनेर। फेरि जवाफ नि मेरो नै मनबाट निस्कियो, भन्न केही, आखिर ऊ तँसँग बोल्न त चाहन्छ नि। यही जवाफ निस्कियो। मैले लेखेँ, असीम सरी म आज अनलाइन आएको थिइनँ, तिम्रो कुनै पनि मेसेज नै भेटिनँ, बल्ल देखेर रिप्लाई दिएको छु,
र मैले रिसाएर रिप्लाई नदिएको होइन। मैले यति लेखेँ र मेसेज गरेँ। ऊ अनलाइन थियो। मेसेज सिन भयो तर जवाफ आएन। के गर्दैछौ, खाना खायो? फेरि आफैले मेसेज लेखेर पठाएँ तर यो पटक मेसेज सिन पनि भएन। केही बेर मैले कुरेँ। पहिलो मेसेज सिन गरेर अरू मेसेज सिन नगरी छाडेर अफ भएछ। मलाई चाहिँ कता कता नरमाइलो महसुस भएको थियो। मनले ऊ रिसाएको हो कि जस्तो मान्दै थियो। म चाहन्थेँ मेरो कारण कोही पनि दुखी नहोस्, कोही नरिसाओस्, तर मैले सबैलाई खुसी बनाउन सक्छु भनेको होइन। ऊ किन बोलेन, यो कुरामा म सोच्न थालेँ। जवाफ केही पनि आएन र सोच्दा सोच्दै म निदाएँ। अर्को दिन मोबाइल खोलेर हेर्दा उसको मेसेज आएको थियो। उसले भनेको थियो कि हिजो मोबाइलको एमबी सकिएर अफ भएको, सरी। उसले यति कुरा सुनाएपछि म ढुक्क भएकी थिएँ। आज पनि केही बेर उसँग कुरा भयो। यसै क्रममा उसले मोबाइल नम्बर माग्यो अनि मैले पनि केही नसोचिकन दिएँ पनि। यसरी मोबाइल नम्बर दिनु मैले सही गरेको हुँ या होइन त्यो छुट्याउनतिर लागिनँ, किनकि मैले चाहिनँ त्यो सबै विश्लेषण गर्न अनि आवश्यक पनि मानिनँ। मैले थाहा नपाएर उप्रति मलाई विश्वास लागेर आएको थियो। अपरिचित मान्छे जो मेरो फ्यान थियो, उसको हरकतले यस्तो लाग्थ्यो कि ऊ मलाई हरेक कुरामा सपोर्ट गरेको हुन्थ्यो। त्यसैले त मैले उसलाई विश्वास गर्थेँ। अर्थात् मलाई लाग्थ्यो उसलाई मेरो बानी र व्यवहार मन परेको होला। उसले मलाई घात पनि गर्दैन होला। हिजोभन्दा आज अनि आजभन्दा भोलि हामी नजिकिँदै थियौँ। अर्थात् हाम्रो मित्रता अगाडि बढ्दै थियो। ऊ र म एउटा असल साथी बनेका थियौँ। हिजोसम्म एउटा फेसबुक मेसेजमा कुरा गर्ने हामी आज मोबाइल फोनमा कुरा गर्ने भएका थियौँ। हाम्रो मित्रताले कस्तो रूप लिन्छ त्यो त थाहा छैन, तर हामीले एउटा असल मित्रभन्दा अरू केही पनि कुरा सोचेका थिएनौँ। अझै भन्नुपर्दा मैले उसलाई एउटा राम्रो अनि असल साथी मानेको थिएँ। उसले के सोच्छ म त्यो कुराको ग्यारेन्टी दिन त सक्दिनँ, तर मलाई लाग्छ उसले पनि जरुर एउटा असल साथी मानेको होला। सधैँ जस्तो फेसबुक चलाउँदै थिएँ, उसले फेरि मेसेज गर्यो। उसले आफ्नो सबै यथार्थ र वास्तविकता पनि बताएको थियो। उसको कहानी सुन्दा मलाई नरमाइलो लाग्यो। उसले साँच्चीकै कति दुःख र सुखको कुरा जानेको होला है, अचम्म लाग्थ्यो मलाई। प्राय केटाहरू एउटै हुन्छन् जसले केही दिन बोलेको भरमा प्रेम प्रस्ताव राख्छन्। आफ्नो वास्तविकता लुकाएर बढाइ चढाइ गरेर खुबै आफू ठुलो बन्न खोज्छन्। तर ऊ त्यस्तो थिएन। या त मलाई नलागेको हो कि त मेरो मनले उसलाई बुझ्न नसकेको हो। अरूभन्दा बेग्लै इमान्दार अनि व्यवहारिक मान्थे मैले उसलाई। के ऊ सधैँ यस्तै रहला त? कि मेरो असल साथी भएर साथ दिन सक्छ होला त? मैले कहिलेकाहीँ आफ्नो मनदेखि आफैलाई प्रश्न गर्थेँ। असीम जो थियो मेरो एउटा राम्रो साथी थियो। ऊ अनि म एउटै सहरमा थियौँ। फरक यति थियो, म त्यो सहरको लोकल बासिन्दा थिएँ, तर असीम ऊ आफ्नो पढाइ पुरा गर्न त्यो सहर अर्थात् बुटवलमा बसेको थियो। म बिहान उठेर घर सफा गर्दै थिएँ। मोबाइलमा फोन आयो। मैले हतार हतार फोन उठाएँ र भने, हेलो रसुजी, के छ खबर? ठिक छ, तर हजुर को होला? ए म असीम क्या। ए हो र, ठिक छ, म पछि फोन गर्छु नि ल, अहिले अलि बिजी छु। यति भनेर मैले फोन राखिदिएँ। साँच्चीकै उसको मन जस्तै बोली पनि थियो। केही बेरपछि मैले फोन लगाएँ अनि कुरा सुरु भयो। उसले सोध्यो, सन्चै हुनुहुन्छ? ठिक छु, अनि हजुर? उसले फेरि भन्यो, अनि के गर्दै हुनुहुन्छ? भर्खरै काम सकाएर बसेको। अनि हजुर? म पनि, उसले भन्यो। रसुजी, हजुरको घर कतातिर पर्छ? उसले फेरि सोध्यो। मैले सहजै जवाफ फर्काएँ, गोल पार्क। कुन पत्नी? दुर्गा मन्दिर लाइन। अनि हजुर कता बस्नुहुन्छ? उसले भन्यो,
म देवीनगर प्रधान पद। उसले एकै वाक्यमा जवाफ दियो। हामी कतै भेट हुन सक्छौ? उसले फेरि सोध्यो। मैले केही बेर सोचेँ अनि जवाफ दिएँ, हुन्छ, म आज सपिङ गर्न भाटभटे नै जाँदैछु। अप्ठ्यारो लाग्दैन भने मसँग त्यहीँ कतै भेटौँ न, हुन्छ? खै उसले के सोच्यो मेरो कुरामा, ऊ आउँछ या आउँदैन। तर मलाई अड लागिरहेको थियो, एउटा अपरिचित मान्छेसँग भेट हुँदै थिएँ। मैले मुखले सहजै जवाफ त दिएँ भेट हुन्छु भन्ने, तर मनले खै कस्तो कस्तो महसुस गरिरहेको थियो। केही बेरमा म सपिङ गर्नको लागि ई रिक्सा लिएर भाटभटेनीतर्फ लागेँ। ऊ पनि आइसकेको रहेछ। सुरुमा देख्दा कस्तो कस्तो लाग्यो। ऊ मान्छे पनि साँच्चीकै राम्रो रहेछ। जिन्सको ग्रन्ज प्यान्ट लगाएको, न मोटो न दुब्लो, फिटिङ टी सर्ट लगाएको, हल्का झुस्स दारी पालेको, घाँटीमा एउटा पहेँलो सिक्री पनि थियो उसको, अनि हातमा पहेँलै टल्किने घडी, औँलामा चाँदीको जस्तो एउटा रिङ, हातमा अङ्गुठी पनि थियो पत्थर भएको, अनि आँखामा पनि पारदर्शी तर निलो टल्कने एउटा चस्मा थियो। मैले छिटै उसलाई निहालेर पनि हेरिसकेँ। उसले भन्यो, के छ, सन्चै हुनुहुन्छ नि? मैले भने, ठिक छु, अनि हजुर? हामी दुवै केही बेर त्यहीँ अडिएर कुरा गऱ्यौँ र केही बेरपछि त्यहीँ नजिकैको क्याफेतिर छिर्यौँ। क्याफेमा पुग्यौँ। सबै टेबल भरि थिए, अर्थात् सबैमा मान्छे बसेका थिए। कोही किशोर किशोरी त कोही अधवैँसे मानिसहरू। मेरो आँखा सबैतिर निहाल्न पुग्छन्, तर खाली टेबल भेटिएको थिएन। त्यहाँ त खाली ठाउँ नै थिएन। त्यत्तिकैमा होटेलको वेटर आयो अनि हामीलाई माथि खाली छ भनेर माथिल्लो तलामा जाने इसारा गर्यो। माथिल्लो तल्ला तलभन्दा धेरै फरक थियो। सुन्दर अनि पुराना सामग्रीहरूको चित्रहरू त्यो भित्ताको सेतो रङमा कोरिएको थियो। त्यो कफी सप नभएर कुनै सङ्ग्रहालय जस्तो देखिएको थियो। कुनै ठुलो नभए पनि त्यहाँ भित्रको सामान धेरै महत्त्वपूर्ण अनि हाम्रो असली पहिचान देखाउने थिए। असिमले पछाडिबाट बोल्यो, होइन, कति त्यो चित्र मात्र हेरिरहेको रहछु, आऊ यहाँ भनी आफू बसेको टेबलतिर बोलाउन पुग्यो। म झस्किँदै उसको नजिक गएर उसको अगाडि रहेको कुर्सीमा बसेँ। तिमी दुध कफी लिन्छौ कि कालो? मैले उसलाई सोधेँ। उसले भन्यो, अरे रसु, क्याफे आएर नि कफी? नै, यो त हुँदैन, म त बियर खाने। उसले सहजै भन्यो। असिमको कुराले मलाई कस्तो कस्तो हुँदै थियो। म उसलाई मित्रताको रूपमा लिएको थिएँ, त्यसैले मित्रताको सम्बन्ध मजबुत बनाउनको लागि चिया कफीको चुस्कीसँगैको कुराकानी उचित होला, मैले यही सोचेको थिएँ। तर असिमले कस्तो जवाफ दियो। म टोलाउन थालेँ। अरे रसु, के भयो तिमीलाई? उसले फेरि झस्काउँदै बोल्यो। अनि मैले डराउँदै भने, केही पनि होइन असिम, म चाहन्न कि तिमी अहिले बियर ल्याऊ, किनकि तिमी मेरो साथमा छौ अहिले। मेरो कुरालाई कुन रूपमा लियो उसले थाहा भएन, तर ऊ खित्का छोडेर हाँस्यो। अनि उसलाई देखेर त्यहाँ भएको सबै मानिस गलल्ल हाँस्न थाले। असिम, तिमीले यो के गरेको? हेर त, सबै तिमीलाई देखेर हाँसेका छन्, आफूलाई सम्हाल। बल्ल तल्ल ऊ आफ्नो हाँसो रोकाउँदै बोल्छ। रसु, के भयो के? हाँस्न देऊ न उनीहरूलाई, उनीहरू मेरो कारण हाँस्न पाए, त्यो त राम्रै हो नि। हँसाउन त केही पनि हुँदैन, बरु आफ्नो कारण कसैलाई रुवाउन पो हुँदैन त। अनि रसु, मजाक गरेको कि मैले त, तिमीसँग म कहिले पनि ड्रिङ्क गर्दिनँ। ठिक छ, दुध कफी नै लिउँ क्यारे है? असिमले मजाक गरेको रहेछ। उसले मजाक गरेको थाहा पाएपछि मलाई पनि खुब रमाइलो लाग्यो, किनकि मलाई मजाक गर्ने मान्छे धेरै मन पर्थ्यो। हामीले 2 कप कफी अर्डर गऱ्यौँ अनि असिमले मसँग के कुरा गर्दै थियो। यसो नजर यताउता डुलाउन के लागेको थिएँ, मेरो नजर कुनाको एउटा टेबलमा गएर रोकियो, जहाँ एक जोडी बसिरहेका थिए। हेर्दा नवविवाहित जोडी जस्तै थिए। हातमा लगाएको मेहन्दी पनि मेटिएको थिएन। मलाई त्यो दृश्यले केही सोचमग्न गरायो। म उनीहरूलाई देखेर केही सोच्न लागेँ। आखिर म लेखक न थिएँ। केही नयाँ कुरा देख्यो भने त्यो कुराको गहिराईमा डुबेर शब्दहरू कल्पना गर्दै एउटा लेख तयार गरिसक्थेँ।
मलाई यति बेला असीमले खुब नियालिरहेको रहेछ, तर म भने मात्रै त्यो दृश्यमा केन्द्रित थिएँ। रसु, ओइ रसु, असीमले सुस्तरी बोलाएको थियो, तर म झसङ्ग भएँ। उसले इसारा गर्दै बोल्यो, रहर छ। म मुसुक्क हाँसेँ, होइन भन्दै शिर निहुराएँ। त्योभन्दा अरू केही भन्ने हिम्मत पनि आएन। यति बेलासम्म हाम्रो अर्डर पनि आइसकेको थियो। हामी केही बेर त्यता मिठा कुरा गऱ्यौँ अनि त्यहाँबाट निस्केर भाटभटेनीतिर लाग्यौँ। यो हाम्रो पहिलो भेट अनि असीमको त्यो हाँसो मजाक मलाई आनन्दको महसुस गरिरहेको थियो। केही बेर बजार गरेर सकाएपछि हामी छुट्टिन पर्थ्यो, त्यही भएर हामी आपसमा बिदा हुनै लागेको थियौँ। त्यसै बेला असीमले भन्यो, सुन न रसु, हेर ऊ त्यो पसलमा जाउँ न भन्दै उसले मलाई घडी र चस्मा राखेको पसलमा जाने आग्रह गर्यो। मलाई नकार्न मनै थिएन, त्यसैले सहमति जनाएँ मैले अनि उतैतिर गयौँ। त्यहाँ पुगेपछि असीमले मलाई एउटा घडी रोज्न लगायो, त्यो पनि केटी मान्छेले लगाउने। मैले सोचेँ कोही आफ्नो दिदीबहिनी या केटी साथीलाई दिन खोजेको होला, त्यसैले मैले एउटा राम्रो घडी रोजिदिएँ। तर त्यो घडी अरू कसैको लागि नभएर मेरै लागि रहेछ। मैले उसले दिएको त्यो पहिलो उपहार सहजै स्वीकार गरेँ अनि एउटा रेबनको पारदर्शी सिसा भएको चस्मा किनेर उसलाई पनि मैले उपहार चिनो दिएँ। मलाई त्यही क्याफेको दृश्यले कता कता सोचमग्न गराएको थियो। म घरिघरि त्यही सोचाइमा डुब्दै गर्दा असीमले प्रश्न गर्थ्यो, रसु, तिमीलाई केही समस्या अर्थात् या कुनै असहज छ? मैले तत्काल आफू सहज भएको जानकारी गराएँ। मन त थियो असीम हतार छ घर जाउँ भन्ने, तर सकिनँ। हो, मलाई हतार लागेको थियो कति बेला घर पुगेर त्यो दृश्यको बारेमा एउटा लेख तयार पारौँ भन्ने। तर यति बेला कोही मान्छेसँगको पहिलो भेट थियो, त्यसैले मैले आफ्नो मनको कुरा मनभित्रै लुकाएँ। तर असीमले बुझेर छुट्टिने कुरा गरोस्, यो चाहना मनभित्र निस्केको थियो। एकैछिन हामी घुम्दै गर्दाखेरि असीमको मोबाइल बज्यो। उसले फोन हेऱ्यो अनि रिसिभ गर्यो। उसको साथी बिरामी भएको रहेछ, उसलाई कोठा जान हतार भएको भन्दै ऊ मसँग बिदा भएर निस्कियो र म पनि आफ्नो घरतिर लागेँ। घर आइसकेपछि मलाई प्राय असीमको याद आउन लाग्यो। असीमसँगको समीप्यता अनि त्यो खुसीको पलले मलाई यसै फुरुङ्ग गराएको थियो। खै के थियो त्यो भेटमा? तर त्यो भेट मलाई विशेष लाग्न थाल्यो। मलाई यस्तो लाग्दै थियो कि असीमले मेरो मनमा आफ्नो लागि ठाउँ कब्जा गरेको छ। उसले बोलेको हरेक शब्द मेरो कानमा गुन्जिँदै थियो। उसले गरेको हाँसो मजाक अनि ठट्यौली ती कुराहरू मेरो मस्तिष्कमा सल्बलाउँदै थिए। उसका हरेक चित्र अनि चरित्र तस्बिर बनी आँखामा सजिँदै थिए। यस्तो लाग्यो कि ऊ मेरो आफ्नो हो। यसै गरी म असीमसँग झन नजिकिन थालेँ। उसँग फोन मेसेज सँगै भेटेर कुरा पनि हुन थाल्यो। बिस्तारै उसँग नजिकिएको पनि करिब 6 महिना बितेको थियो र सँगै भ्यालेन्टाइन अर्थात् प्रेम दिवस बिस्तारै नजिकिँदै गरेको थियो। मैले मनमा नै असीमले मेरो ऊप्रतिको फिलिङ बुझोस् अनि अझ त्योभन्दा बढी बुझ्ने चाहना राखोस्, यही सोच्न थालेँ। तर थाहा थिएन मलाई उसले बुझ्छ या त बुझ्दैन। तर मनभित्र एउटा झिनो आशा बन्यो। असीमले मसँग हरेक दुःख सुखसँगै हाँसो मजाकको कुरा गर्ने गर्थ्यो। ऊ मसँग आफ्नो कुनै पनि कुरा लुकाउँदैन थियो। हामी बीचमा दुःख सुख सँगै हाँसो मजाक अनि करियरको कुराहरू धेरै हुने गर्थ्यो। असीमसँग जिस्किँदै आफ्नो दुःख सुख बाँड्दै उप्रति पक्कै मैले धेरै सोचेको हुन सक्छु, या असीमको मन बदलिएको हुनुपर्छ। होइन भने असीमसँगको मेरो सम्बन्धमा फिक्कापन सिर्जित कसरी हुन थाल्यो? हो, म त्यही दिनको प्रतीक्षामा थिएँ जुन दिन असीमले भनोस्, रसु, म तिमीलाई धेरै माया गर्छु। तर कहिले पनि भनेन, या त उसले भन्न चाहेन या त सकेन। तर जरुर मैले आफै भन्थेँ होला, फेरि भन्ने बाटो पनि छाडेन। बिस्तारै उसँग फोन मेसेज कम हुँदै गयो।
मसँगको भेट पनि पातलिँदै गयो। मलाई यो सब के भइराखेको छ त्यो थाहा थिएन। तर त्यो दिन म कहिले पनि बिर्सिन्न, जुन दिन प्रेम दिवसको थियो। उता असीम कसैसँगको प्रेमिल कुरामा लिप्त हुँदै गर्दा म यता आँसुको रोदनमा डुबेकी थिएँ। मैले आफ्नो मनभित्र उब्जाएको एउटा सानो सपना मनभित्रै मारेकी थिएँ। सबै भएर पनि म एक्लो भएको थिएँ। तर असीम अर्कै जिन्दगीमा खुसी हुँदै थियो। बस मैले केही गुनासो गर्न सकिनँ, किनकि गल्ती मेरो थियो। हो, गल्ती मेरो नै थियो। फेसबुकमा भेट भएको अनि केही दिन कुरा गरेकै भरमा उसँगको सपना देख्नु। आज पनि घुम्दै फिर्दै हरेक वर्ष त्यो प्रेम दिवसको दिन आउँदा मलाई त्यही यादहरूले पल पल रेटाउने गर्छ। मेरो एकतर्फी प्रेमको अन्त्य भएको त्यो दिनको सम्झना अझै ताजै छ। न भुल्न सकेँ, न नै भुलाउने केही माध्यम भेट्न सकेँ। गुमनाम कथाहरू।